रेलिङ उच्चतर माध्यमिक विद्यालयको वार्षिक खेलकुद साथै बाह्रौं श्रेणीका विद्यार्थीहरूलाई विदाई समारोह गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका भारप्राप्त कार्यकारी सभासद सतीश पोखरेलको प्रमुख आतिथ्य अनि प्रधान अध्यापक एसके मोक्तानको सभाध्यक्षमा सम्पन्न गरियो। खेलकुदको आरम्भमा सभासद सतीश पोखरेलले ज्याभलिन थ्रो गरेर सुरुवात गरे। विद्यार्थी नानीहरूको निम्ति 100, 200 रिले दौड़, ज्याभलिन थ्रो अनि छेलो हान्ने प्रतियोगिता पनि राखिएको थियो भने अतिथि अनि अभिभावकहरूको निम्ति डोरी तान्ने साथै बमबाटको खेल पनि राखिएको थियो। यसचोटिको बाह्रौं श्रेणीको परीक्षा दिने विद्यार्थीहरूलाई शिक्षक रवि प्रधानको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरी भावी दिनहरूको निम्ति शुभकामना व्यक्त गर्दै विदाई दियो अनि एनसीसी क्याडेट रिचर्ड राईलाई पनि विद्यालयको पक्षबाट सम्बर्द्धना जनायो। विशेष रेलिङ उच्चतर माध्यमिक विद्यालय मा आयोजित वार्षिक खेलकुद सँगसँगमा रिजल्ट वितरण सँगसँगमा यता विभिन्न विधाहरूमा उपलब्धि प्राप्त गर्ने नानीहरू सम्बर्द्धना जनाउने कार्यक्रम सम्पन्न गरियो। अहिले वर्तमानमा पनि चलिरहेको छ। त मेरो चाहिँ अब यो 38 वर्षको अन्तिम वार्षिक यो खेलकुद समारोह र यसलाई अलिकति भव्य रूप दिने हामीले कोसिस गरेका हौँ। ऊ चाहिँ दिल्लीसम्म गएको, नाम्चीमा पहिला गएको थियो फायरिङमा, त्यहाँबाट दिल्लीसम्म, दिल्लीमा चाहिँ विशेष गरेर चाहिँ परेडमा। अनि यो दुर्गम क्षेत्रको नानीले प्रयास गर्यो भने चाहिँ सफलता प्राप्त गर्ने सम्भावना चाहिँ प्रबल रहेछ भन्ने चाहिँ हामीले एउटा अनुभव एउटा ज्ञान लिएका छौँ। र त्यो नानीको परिवार अनि स्पोन्सर गरेको छौँ त्यो नानीहरू नेक्सेर हामीले। त्यस्तै प्रायः प्रायः नानीहरू यहाँ जो अब आमा बाउ नहुने त्यसो सर गुरुआमा सबै मिलेर चाहिँ एउटा स्पोन्सर गरेको थियौँ। विशेष गरी म आउने जुन अब शिक्षक शिक्षिकाहरू हुनुहुन्छ उहाँहरूले हामी जस्तै एउटा स्कुललाई सठिक मार्गदर्शन सञ्चालन गर्न जाओस् अनि नानीहरूलाई कुनै पनि पढाइ लेखाइमा अथवा केहीमा समस्या पऱ्यो भने चाहिँ म चाहिँ 100% चाहिँ मेरोबाट जहिले सहयोग हुन्छ।